Hello all you students, welcome to our YouTube channel Make Yourself Intelligent मा हामीले यो भन्दा अगाडि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ को थ्योरी क्लासेसहरु डिस्कसन गरिरहेका थियौं र फर्स्ट क्लास हामीले यो भन्दा अगाडि गरिसकेका छौं र आज हामी दोस्रो क्लासमा छौं डे 2 क्लासमा जुन चाहिँ थ्योरी इम्पोर्टेन्ट क्वेशन हामी डिस्कस गरिरहेका थियौं र भिडियोमा मैले भनेको थिए एक्जामिनेसनमा चाहिँ 22 मार्क्स को थ्योरी आउँछ र त्यो 22 मार्क्स को थ्योरी यो भिडियोमा जुन भनिएको छ त्यसलाई कभर गर्नलाई चाहिँ के हेर्नुपर्छ त फर्स्ट पार्ट अलरेडी भइसकेको छ आज हामी सेकेन्ड पार्ट डिस्कस गर्न गएको छौं सो हाम्रो फर्स्टमा रहेको छ सेकेन्ड टपिकबाट भनेको अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ के हो त भनेर तपाईलाई क्वेशन सोध्न सक्छ अब अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ भनेको जेनरली चारवटा अब्जेक्टिभ हुन्छ एउटा त फर्स्टमा कस्ट एसेर्टेन गर्ने कुनै पनि प्रोडक्टको चाहिँ कति कस्ट लाग्छ त त्यो कस्ट फाइन्ड आउट गर्ने काम भनेको यो कस्ट एकाउन्टिङले गर्छ जुन चाहिँ हामी के मेथड युज गरेर कस्ट थाहा पाउन सक्छौं जब कस्टिङ प्रोसेस कस्टिङ यस्ता खालको कस्टिङ टेक्निकहरु युज गरेर चाहिँ हामी के गर्न सक्छौं त कस्ट फाइन्ड आउट गर्न सक्छौं टु कन्ट्रोल कस्ट अब कुनै कस्ट चाहिँ धेरै लागिरहेको छ भने त्यो कस्टलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त त्यो पनि अनदर अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ हो सो यसको लागि चाहिँ के टेक्निक युज गर्न सक्छौं त हामी बजेटरी कन्ट्रोल स्ट्यान्डर्ड कस्टिङ र इन्भेन्टरी कन्ट्रोल जस्ता टेक्निकहरु युज गरेर चाहिँ हामी के गर्न सक्छौं त कन्ट्रोल कस्टलाई हामी कन्ट्रोल गर्न सक्छौं त्यसपछि टु प्रोवाइड इन्फर्मेसन फर डिसिजन मेकिङ अब कुनै पनि डिसिजन मेकिङ गर्नुपर्ने छ कुनै प्रोडक्ट बनाउने अथवा नबनाउने हैन कुनै प्रोडक्टलाई रिटेन गर्ने अथवा रिप्लेस गरिदिने कुनै प्रोसेसलाई चाहिँ फर्दर लग्ने कि नलग्ने अथवा कम्पनीलाई बन्द गर्ने अथवा कन्टिन्यू गर्ने अपरेसन त्यो डिसिजन मेकिङमा पनि यो कस्ट एकाउन्टिङको अब्जेक्टिभ रहन्छ त्यसैगरी डिटरमाइन सेलिङ प्राइस अब्भियसली हाम्रो अब कुनै पनि प्रोडक्टको कस्ट डिटरमाइन गरिसकेपछि हामीले यसलाई कतिमा बेच्यौं भने चाहिँ हामीलाई नाफा हुन्छ त त्यो सेलिङ प्राइस डिटरमाइन गर्नुपर्ने वान अफ द अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ हो सो दिज आर द मेजर फोर अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ एक्जामिनेसनमा अब्जेक्टिभ अफ कस्ट एकाउन्ट सोध्यो भने एउटा त कस्ट फाइन्ड आउट गर्ने कस्टलाई कन्ट्रोल गर्ने र केही डिसिजन मेकिङ गर्नु पर्यो भने त्यसमा हेल्प गर्ने र सेलिङ प्राइस कति राख्ने त कुनै पनि प्रोडक्टको त्यो फिक्स गर्नमा हेल्प गर्छ अर्को छ हाम्रो अब स्टेप द मेजर लिमिटेसन अफ फाइनान्शियल अकाउन्ट एन्ड हाउ दिज आर इन्कम फर कस्ट एकाउन्टिङ फाइनान्शियल एकाउन्टिङको लिमिटेसन के हो र यो फाइनान्शियल एकाउन्टिङको लिमिटेसनलाई चाहिँ कस्ट एकाउन्टिङले कसरी ओभरकम गरिदिन्छ त त्यो पनि लेख्न पर्दैन भनेको छ सो मेजर लिमिटेसन अफ फाइनान्शियल एकाउन्टिङ भनेको फाइनान्शियल एकाउन्टिङ डज नट प्रोवाइड द इन्फर्मेसन रिक्वायर्ड बाइ म्यानेजमेन्ट फर फोरकास्टिङ एन्ड प्लानिङ फाइनान्शियल एकाउन्टिङ टेक्निक युज गर्यो भने के हुन्छ त हामीलाई म्यानेजमेन्टलाई के हुन्छ त फोरकास्टिङ र प्लानिङ गर्नलाई इन्फर्मेसन प्रोवाइड गर्दैन बट कस्ट एकाउन्टिङले के गर्छ त टेक्निक अफ बजेटिङको हामीले टेक्निक युज गर्यो भने के हुन्छ त हामीलाई फोरकास्टिङ र फाइनान्सिङको प्लानिङको हेल्प गर्छ भनेर लेख्यो त्यसैगरी फाइनान्शियल एकाउन्टिङ डज नट प्रोवाइड द इन्फर्मेसन रिक्वायर्ड बाइ म्यानेजमेन्ट फर डिसिजन मेकिङ इन भेरियस एरियाज सच एज मेक अर बाई शट डाउन अर कन्टिन्यू रिटेन अर रिप्लेस फाइनान्शियल एकाउन्टिङ हामीले युज गरेर हामीले के गर्न सक्दैनौँ त यस्तो इन्फर्मेसन चाहिँ म्यानेजमेन्टलाई डिसिजन मेकिङमा चाहिँ दिन सक्दैनौँ कि त्यो पर्टिकुलर प्रोडक्टलाई बनाउने कि नबनाउने अथवा कन्टिन्यू गर्ने कि शट डाउन गर्ने अपरेसनलाई रिप्लेस गर्ने अथवा रिटेन गर्ने त्यो इन्फर्मेसन चाहिँ फाइनान्शियल एकाउन्टिङले प्रोवाइड गर्दैन र यो फाइनान्शियल एकाउन्टिङको लिमिटेसनलाई केले ओभरकम गरिदिन्छ कस्ट एकाउन्टिङको मार्जिनल कस्टिङ टेक्निकले चाहिँ हामीलाई यो डिसिजन मेकिङमा चाहिँ हेल्प गरिदिन्छ किनकि कुनै प्रोडक्ट बनाउने कि नबनाउने अथवा कम्पनीलाई बन्द गर्ने अथवा कन्टिन्यू गर्ने अथवा रिप्लेस अथवा रिटेन गर्ने त्यो डिसिजन भनेको मार्जिनल कस्टिङ टेक्निकले हामीलाई हेल्प गरिदिन्छ अर्को छ फाइनान्शियल एकाउन्टिङ डज नट प्रोवाइड द इन्फर्मेसन रिक्वायर्ड बाइ म्यानेजमेन्ट फर कन्ट्रोल एन्ड एसेसमेन्ट अफ द पर्फर्मेन्स अफ भेरियस कस्ट एन्ड रेस्पोन्सिबिलिटी सेन्टर फाइनान्शियल एकाउन्टिङले के गर्छ त यस्तो इन्फर्मेसन प्रोवाइड गर्दैन म्यानेजमेन्टलाई जसले चाहिँ के गरिदियोस् त कुनै पनि कन्ट्रोल गरोस् पर्फर्मेन्सलाई अथवा रेस्पोन्सिबिलिटी सेन्टरकोलाई पनि यो टेक्निकले चाहिँ बजेटिङ अथवा स्ट्यान्डर्ड कस्टिङ टेक्निकले चाहिँ यो जुन हामीलाई चाहिने छ रेस्पोन्सिबिलिटी सेन्टरको कन्ट्रोल र भेरियस कस्टको कन्ट्रोल एसेसमेन्ट गर्नुमा चाहिँ हेल्प गरिदिन्छ सो लिमिटेसन यो हो र यो लिमिटेसनलाई कस्ट एकाउन्टिङको यो टेक्निकले चाहिँ के गरिदिन्छ त ओभरकम गरिदिन्छ सो दोस्रो क्वेसन सक्यो अब अर्को क्वेसन छ इम्पोर्टेन्ट स्टेट द आइटम एक्सक्लुडेड फर कस्ट एकाउन्टिङ कस्ट एकाउन्टमा चाहिँ हामीले के आइटमलाई चाहिँ एक्सक्लुड गर्छौं भनेर क्वेसन सोध्न सक्छ द फलोइङ आइटम अफ इन्कम एन्ड एक्सपेन्डिचर आर नर्मली इन्क्लुडेड इन फाइनान्शियल एकाउन्टिङ नट इन कस्ट एकाउन्टिङ यो इन्कम र एक्सपेन्डिचर नर्मली फाइनान्शियल एकाउन्टिङ गर्दाखेरि चाहिँ इन्क्लुड हुन्छ बट
कस्ट एकाउन्टिङ गर्न चाहिँ इन्क्लुड हुँदैन भनेर लेखेको छ। सो के इन्कम छ त जुन चाहिँ हामीले फाइनान्शियल एकाउन्टिङ गर्दा इन्क्लुड हुन्छ, बट द कस्ट एकाउन्टिङ डज नट कन्सिडर सच इन्कम। एउटा छ प्रफिट अन सेल अफ फिक्स एसेट। फिक्स एसेटमा केही प्रफिट भयो भने त्यस्तो खालको प्रफिटलाई चाहिँ कस्ट एकाउन्टिङले रिकगनाइज गर्दैन, त्यस्तो खालको कस्टलाई चाहिँ इन्कमलाई चाहिँ एक्सक्लुड गर्छ। त्यसैगरी प्रफिट अन सेल अफ इन्भेस्टमेन्ट बेचेर केही प्रफिट भएको छ भने त्यसलाई पनि इन्कमलाई चाहिँ कन्सिडर गर्दैन। त्यसरी इन्ट्रेस्ट इन्कम, डिभिडेन्ड इन्कम, रेन्टल इन्कम र ट्रान्सफर फिस, दिज आर द मेजर इन्कम द्याट आर एक्सक्लुडेड बाई कस्ट एकाउन्टिङ। त्यसैगरी एक्सपेन्डिचरमा के छ त लस अन सेल अफ फिक्स एसेट। सिमिलर माथि चाहिँ छ प्रफिट छ भने लस अन सेल अफ फिक्स एसेट गरेन, लस अन सेल अफ इन्भेस्टमेन्ट गरेन। इन्ट्रेस्ट इन्कम भयो भने इन्ट्रेस्ट अन मोर्टगेज एन्ड लोन भयो, एक्सपेन्सेसलाई रिकगनाइज गरेन। पेरिमेरी एक्सपेन्सेस राइटअप गर्नु पर्यो, गुडविल राइटअप गर्नु पर्यो अथवा अन्डर राइटिङ कमिसन दिनु पर्यो त्यस्तो, र फाइन्स एन्ड पेनाल्टी, दिस आर द एक्सपेन्डिचर जुन चाहिँ एक्सक्लुड गर्छ कस्ट एकाउन्टले। सो तपाईँले कस्ट एकाउन्टिङको कुनै क्वेसन सल्भ गर्दाखेरि चाहिँ यो खालको इन्कम अथवा एक्सपेन्डिचर आयो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ तपाईँले के गर्नु पर्यो त यस्तो खालको इन्कम र एक्सपेन्डिचरलाई चाहिँ कन्सिडर नगरिकन तपाईँले कस्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र यो फाइन्स एन्ड पेनाल्टिजको धेरैभन्दा धेरै चाहिँ तपाईँको कन्ट्र्याक्ट क्वेसनमा सोधिरहेको हुन्छ। सो त्यस्तो खालको फाइन्स एन्ड पेनाल्टिज चाहिँ यदि कन्ट्र्याक्टकै रिगार्डिङ लाग्यो भने मात्र राख्ने हो, बट कन्ट्र्याक्टको लागि राखेको छैन भने त्यस्तो खालको फाइन्स एन्ड पेनाल्टिजलाई चाहिँ हामी एक्सक्लुड गर्छौँ। अर्को छ थर्डमा एप्रोप्रिएसन। एप्रोप्रिएसन भनेको चाहिँ अब इन्कम ट्याक्सहरूको एप्रोप्रिएसन गरेको छ होइन, त्यसैगरी डिभिडेन्ड डिस्ट्रिब्युसन ट्याक्सको एप्रोप्रिएसन गरेको छ, जेनरल रिजर्भमा के ट्रान्सफर गरेको छ भने फन्ड, त्यसकै ट्रान्सफर टु जेनरल रिजर्भ फन्ड लाइक डिभिडेन्ड इक्वलाइजेसन रिजर्भ फन्ड भन्ने चाहिँ यस्तो खालको एप्रोप्रिएसन गरेको छ भने यस्तो खालको एप्रोप्रिएसनलाई पनि कस्ट एकाउन्टले चाहिँ कन्सिडर गर्दैन। सो दिज आर द मेजर आइटम द्याट एक्सक्लुड फ्रम कस्ट एकाउन्टिङ, इन्कम, एक्सपेन्डिचर र एप्रोप्रिएसन। अब चाहिँ अर्को हाम्रो एबिसी एनालाइसिस भनेको के हो भनेर क्वेसन सोध्न सक्छ। र एबिसी एनालाइसिस भनेको के हो त क्लासिफाई अन द बेसिस अफ टोटल आइटम होल्डिङ बाई स्टोर एन्ड इन्भेस्टमेन्ट इन्भल्भ। यसले चाहिँ के गर्छ त आइटमलाई चाहिँ कसरी क्लासिफाई गर्छ त स्टोरमा कतिको होल्डिङ छ र त्यो होल्डिङमा चाहिँ कति इन्भेस्टमेन्ट इन्भल्भ छ त यसरी क्लासिफाई कुनै गर्छ भने त्यसलाई चाहिँ हामी एबिसी एनालाइसिस भन्छौँ। जसमा चाहिँ ए भनेको के हो त ए भन्ने ग्रुपमा चाहिँ कस्तो खालको आइटम पर्छ जसमा चाहिँ 10% मात्रै स्टोरले ह्यान्डल गर्छ र 70% हाम्रो टोटल इन्भेस्टमेन्ट चाहिँ त्यस्तो आइटममा इन्भल्भ हुन्छ नि त्यो ए क्याटेगोरीमा पर्ने भयो। त्यसरी बी क्याटेगोरीमा के पर्ने भयो त 20% आइटम चाहिँ स्टोरमा हुन्छ र 20% चाहिँ इन्भेस्टमेन्ट इन्भल्भ हुन्छ नि त्यो बी क्याटेगोरीमा पर्ने भयो। त्यसको सी क्याटेगोरीमा के पर्ने भयो त 70% त्यस्तो आइटम चाहिँ स्टोरले राख्छ र जम्मा 10% चाहिँ इन्भेस्टमेन्ट इन्भल्भ हुन्छ नि त्यो सी क्याटेगोरीमा पर्ने भयो। सो अर्को क्वेसन भनेको एडभान्टेज अफ एबिसी एनालाइसिस सोध्न सक्छ। अब एबिसी एनालाइसिस हामीले युज गऱ्यो भने के हो त एडभान्टेज भनेको यसले हाम्रो टाइम र कस्ट पहिला बचाइदिन्छ। त्यसरी मेन्टेन हाई इन्भेन्ट्री टर्नओभर रेसियो। त्यसैगरी यसले इन्स्योर गर्छ कि हामीले कुनै पनि सामान चाहिँ मिनिमम टोटल कस्टमा पर्चेस गर्छौँ अथवा अप्टिमम इन्भेस्टमेन्ट कति गर्नुपर्छ त त्यो सामान खरिद गर्नको लागि त्यो डिटरमाइन गर्नमा हेल्प गर्छ। त्यसैगरी इफेक्टिभ कन्ट्रोल अन कस्टली आइटम। ए क्याटेगोरीको आइटम चाहिँ कतिसम्म किन्यो भने चाहिँ इफेक्टिभ हुन्छ त किनकि यसमा भनेको तपाईँको 70% अफ टोटल इन्भेस्टमेन्ट इन्भल्भ हुन्छ। सो तपाईँको त्यो चाहिँ खेर नजाओस् भनेर चाहिँ इफेक्टिभ कन्ट्रोल गर्नलाई चाहिँ त्यो आइटममा यसले हेल्प गर्छ। अर्को छ हाम्रो एफएसएनडी एनालाइसिस। एफएसएनडी एनालाइसिस भनेको चाहिँ यो भनेको चाहिँ रेट अफ कन्जम्सन इन द कम्पनी कति भइरहेको छ त्यसको बेसिसमा चाहिँ आइटमलाई क्लासिफाई गर्छ यसले। र यो भनेको चाहिँ हाई भोल्युम नन मुभमेन्ट आइटम हार्ड ल्याबिलिटी भनेर चाहिँ यसले नोट गर्छ भने हावर लो भ्यालु मे सुल बी केप्ट इन एम्पल क्वान्टिटी। जुन चाहिँ लो भ्यालुको आइटम छ त्यसलाई चाहिँ एम्पल क्वान्टिटिजमा चाहिँ राख्नुपर्छ भन्ने चाहिँ एफएसएनडी एनालाइसिसले भन्छ। अर्को छ हाम्रो बिल अफ मेटेरियल भनेको के हो। बिल अफ मेटेरियल भनेको स्ट्यान्डर्ड अफ सेड्युल अफ स्ट्यान्डर्ड क्वान्टिटिज अफ मेटेरियल रिक्वायर्ड फर पर्टिकुलर जबलाई चाहिँ कति स्ट्यान्डर्ड क्वान्टिटी चाहिँ मेटेरियल रिक्वायर्ड हुन्छ त त्यसको सेड्युल भनेको बिल अफ मेटेरियल हो। यसलाई हामी अर्को उसमा बुझ्ने भने यसलाई मेटेरियल स्पेसिफिकेसन लिस्ट भनेर पनि भनिन्छ। र यो बिल अफ मेटेरियल चाहिँ कुन डिपार्टमेन्टले प्रिपेयर गर्छ त इन्जिनियरिङ डिपार्टमेन्टले प्रिपेयर गर्छ जुन चाहिँ स्ट्यान्डर्ड फर्ममा हुन्छ। सबै अर्गनाइजेसनको एउटा फर्मेट हुन्छ त्यो फर्मेटमा चाहिँ स्ट्यान्डर्ड फर्मेटमा चाहिँ प्रिपेयर गर्छ इन्जिनियरिङ डिपार्टमेन्टले। र नम्बर अफ कम्पनी चाहिँ अब
बिजनेस अर्गनाइजेसन कस्तो नेचरको छ र त्यस्तो नेचर अफ बिजनेसले चाहिँ डिटरमाइन गर्ने गर्छ नम्बर अफ कपीज चाहिँ कति बिल अफ मेटेरियलको राख्ने भनेर। अर्को छ पर्पेचुअल इन्भेन्ट्री भनेको के हो? यो भनेको त सिस्टम अफ रेकर्ड मेन्टेन बाई स्टोर डिपार्टमेन्ट। स्टोर डिपार्टमेन्टले एउटा सिस्टम अफ रेकर्ड मेन्टेन गरेको जसले चाहिँ के रिफ्लेक्ट गर्छ त फिजिकल मुभमेन्ट अफ स्टक एन्ड देयर करेन्ट ब्यालेन्स। स्टक कतिको फिजिकल मुभमेन्ट भइरहेको छ त र हाम्रो स्टकमा चाहिँ अहिले कति करेन्ट ब्यालेन्स छ त, कति स्टक छ त, त्यो यसले चाहिँ डिटरमाइन गर्नमा हेल्प गर्छ। र पर्पेचुअल इन्भेन्ट्रीमा चाहिँ जेनरली बिल र स्टोर लेजर कम्प्राइज हुन्छ र इसेन्सियल फर मेटेरियल कन्ट्रोल भइहाल्यो। पर्पेचुअल इन्भेन्ट्री युज गर्नलाई भने मेटेरियल कन्ट्रोललाई इसेन्सियल हुन्छ र सक्सेस केमा डिपेन्ड हुन्छ त पर्पेचुअल इन्भेन्ट्रीको? एउटा बिन कार्ड र स्टोर कार्ड कसरी मेन्टेन गरिरहेको छ र बिन कार्ड र स्टोर कार्ड चाहिँ रिकन्साइल भयो भने त्यो रिकन्साइल हुनु पर्यो र चेक इन फिजिकल ब्यालेन्स अफ नम्बर अफ आइटम एभ्री डे सिस्टमेटिकली एन्ड बाई रिटर्न। अब सिस्टमेटिकली चाहिँ के गर्नु पर्यो त एभ्री डे फिजिकल ब्यालेन्स कति छ त नम्बर अफ आइटम त्यो चाहिँ चेक गर्नु पर्यो। अर्को छ कन्टिन्युअस स्टक भेरिफिकेसन भनेको के हो? कन्सिस्ट अफ काउन्टिङ एन्ड भेरिफाइङ नम्बर अफ आइटम डेली थ्रु आउट द इयर। यो भनेको चाहिँ के हुन्छ त अनि डेली चाहिँ हामीले वर्षभरि नै स्टक कति छ त हैन त्यो काउन्टिङ गर्यो भने भेरिफाई गर्यो भने त्यस्तो खालको भेरिफिकेसनलाई चाहिँ कन्टिन्युअस स्टक भेरिफिकेसन भन्छौँ। सो द्याट हाम्रो स्टक चाहिँ के हुन्छ त सालभरमा 3-4 चोटि चाहिँ काउन्ट गरेको कभर हुन्छ। सो स्टक भेरिफाइज आर इन्डिपेन्डेन्ट अफ स्टोर। यस्तो खालकोमा चाहिँ के हुन्छ त स्टोरले स्टक भेरिफाई गर्दैन कि कुनै इन्डिपेन्डेन्ट पर्सन आएर चाहिँ स्टकलाई भेरिफाई गर्छ र स्टोर स्टाफ विल ह्याभ नो नलेज एज टु द पर्टिकुलर आइटम द्याट विल बी चेक अन पर्टिकुलर डे। र स्टोर डिपार्टमेन्टको जो हेड हुन्छ उसलाई चाहिँ के नलेज हुँदैन त कुन दिन चाहिँ आएर चाहिँ त्यो इन्डिपेन्डेन्ट व्यक्तिले चाहिँ कुन आइटम चाहिँ गर्छ त त्यसको नलेज हुँदैन। सो यस्तो भयो भने चाहिँ के हुन्छ त इफेक्टिभ कन्ट्रोल हुन्छ स्टकको। र एडभान्टेज भनेको के हो त? एडभान्टेज भनेको फाइनलाइजेसन अफ एकाउन्ट क्यान बी डन क्विकली। अब स्टक 3-4 चोटि ड्युरिङ द इयर कभर भएपछि फाइनलाइजेसन हामीले जुन स्टकको भ्यालु फाइनलाइज गर्नुपर्ने हुन्छ एट द इयर एन्ड त्यो चाहिँ हामीले चाँडै गर्न सक्छौँ। र मुभमेन्ट अफ स्टोर आइटम क्यान बी वाच मोर क्लोजली बाई स्टोर अडिटर। स्टोर अडिटरले के गर्न सक्छ त कस्तो मुभमेन्ट भइरहेछ त आइटम स्टोरमा त्यसको चाहिँ मजाले वाच गर्न चाहिँ सक्छ। र क्लोजर अफ नर्मल टाइम इज नट नेसरी। क्लोजर अफ नर्मल फर्नेसिङ इज नट नेसरी हुन्छ। सो स्टक कन्टिन्युअस स्टक भेरिफिकेसन भनेको चाहिँ वर्षभरिमा चाहिँ 3-4 चोटि स्टक आइटमलाई चाहिँ काउन्ट गर्यो भने अथवा भेरिफाई गर्यो भने त्यसलाई चाहिँ के भन्छ हामी कन्टिन्युअस स्टक भेरिफिकेसन गर्छौँ। र यो इन्डिपेन्डेन्ट व्यक्तिले गर्छ स्टोरको व्यक्तिले गर्दैन र स्टोरको व्यक्तिलाई नलेज हुँदैन कि कुन दिन आएर चाहिँ कुन पर्टिकुलर आइटम चाहिँ चेक गर्छ भनेर नलेज हुँदैन। अर्को चाहिँ इम्पोर्टेन्ट इओक्यू भनेको के हो? यो भनेको फेमस म्याथमेटिसियन विल्सन डिराइभ द फर्मुला। फाइनल म्याथमेटिसियनले चाहिँ के गरेको त यो इओक्यूको फर्मुला चाहिँ डिराइभ गरेको जसले चाहिँ के भन्छ त विच इज युज टु डिटरमाइन साइज अफ अर्डर फर तपाईँको इच पर्चेज। इच पर्चेजमा चाहिँ कति हामीले साइज चाहिँ अर्डर गर्नुपर्छ त त्यो डिटरमाइन गर्नमा चाहिँ इओक्यूले हेल्प गर्छ र त्यो साइज डिटरमाइन गर्दाखेरि चाहिँ मिनिमम अर्डरिङ र क्यारिङ कस्ट कति लाग्छ त त्यो डिटरमाइन गर्न इओक्यूले हेल्प गर्छ। सो एजम्सन भनेको के हो त इओक्यूको? वाट आर द एजम्सन अफ इओक्यू? इओक्यू भनेको चाहिँ अर्डरिङ एन्ड क्यारिङ कस्ट फिक्स पर एनम हुन्छ भनेर भन्छ यसले। अर्डरिङ र क्यारिङ कस्ट चाहिँ चेन्जेस हुँदैन फिक्स नै हुन्छ। र कस्ट प्राइस पर युनिट इज कन्सटेन्ट एन्ड इज वेल नोन। कस्ट प्राइस पर युनिट पनि कन्सटेन्ट हुन्छ र यो चाहिँ हामीलाई अगाडिदेखि नै थाहा हुन्छ। लिड टाइम अफ क्वान्टिटी अर्डर इज रिसिभ इमिडिएटली। हामीले जति लिड टाइम राखेको छ क्वान्टिटी अर्डर गर्ने बित्तिकै हाम्रोसँग आउने चाहिँ त्यो चाहिँ रिसिभ हुन्छ इमिडिएटली भनेर एन्टिसिपेट गर्छौँ। र एन्टिसिपेट युजर अफ मेटेरियल ए इज अल्सो नो। ए पनि हामीलाई मजाले थाहा हुन्छ कि हाम्रो एनुअल डिपार्टमेन्ट कति हो त। अर्को छ हाम्रो डेन्जर लेभल। डेन्जर लेभल भनेको चाहिँ के हो त? अब यसको फर्मुला भनेको एभरेज कन्जम्सन मल्टिप्लाई बाई लिड टाइम फर इमर्जेन्सी पर्चेज हो। र यसलाई हामी डिराइभ गर्ने हो भने लेभल अफ स्टक बिलो विच मेटेरियल स्टक लेभल सुड नेभर बी अलाउड टु द फल इन नर्मल सर्कमस्टेन्सेस। यो भनेको यस्तो लेभल हो स्टकको जुन चाहिँ नर्मल सर्कमस्टेन्सेसमा नि हामीले त्यो मेटेरियल चाहिँ त्योभन्दा मुनि चाहिँ जान दिनु भएन। स्लाइटली लेस देन मिनिमम लेभल। मिनिमम लेभल भन्दा चाहिँ अलिक कमै हुन्छ यो डेन्जर लेभल।
लेभल एट विच नर्मल इस्युड स्टप एन्ड इमर्जेन्सी इस्युड अन्ली प्रोसिड। यो भनेको यस्तो लेभल हो जहाँ चाहिँ नर्मल इस्यु चाहिँ हामीले स्टप गर्छौँ र इमर्जेन्सी इस्यु चाहिँ हामीले गर्न थाल्छौँ। सो इमर्जेन्सीको लागि चाहिँ कुनै आइटम चाहिँ हामीले राखिरहेको छौँ भने त्यसलाई चाहिँ हामी त्यस्तो खालकोमा चाहिँ इस्यु गर्नु पर्यो भने कुनै आइटम इमर्जेन्सीमा अनि त्यसलाई चाहिँ हामी डेन्जर लेभलमा आयो भनेर चाहिँ बुझ्नु पर्यो। अर्को छ सेफ्टी स्टक अथवा बफर स्टक भनेको के हो? स्टक मेन्टेन विथ द भ्यू टु मिट सम अनएन्टिसिपेटेड इन्क्रिज इन युजेज अफ मेटेरियल। यदि यो भनेको चाहिँ यस्तो स्टक मेन्टेन गरेको हो यस्तो भ्यूले कि हाम्रो मेटेरियलको चाहिँ अनएन्टिसिपेटेड यदि इन्क्रिज गरेर चाहिँ दिनु पर्यो भने होइन त्यस्तो खालमा चाहिँ हामीले मिट गर्नलाई चाहिँ हामीले सेफ्टी स्टक राखेको हुन्छौँ। रिजन के हो त यो सेफ्टी स्टक र बफर स्टक मेन्टेन गर्नुको भनेको? डिमान्ड फर मेटेरियल मे फ्लक्चुएट। हामीलाई थाहा छ मेटेरियलको डिमान्ड भनेको एक नास हुँदैन, फ्लक्चुएट भइरहेको छ। सो डिमान्ड अफ मेटेरियल फ्लक्चुएट हुनु कारणले हामीले के गर्छौँ त सेफ्टी स्टक र बफर स्टक मेन्टेन गर्छौँ। डेलिभरी अफ इन्भेन्ट्री मे अल्सो बी डिलेड। र हामीले जुन इन्भेन्ट्री चाहिँ अर्डर गर्छौँ त्यसको डेलिभरी त टाइममै हुन्छ भनेर चाहिँ हामीले एन्टिसिपेट गरेको हुन्छौँ, बट के हुन्छ त पोसिबल हुँदैन। इनकेस डेलिभरी चाहिँ डिलेड भयो भने त्यो कन्डिसनमा चाहिँ हामीले त्यो सेफ्टी स्टकमा भएको आइटम चाहिँ युटिलाइज गर्नलाई चाहिँ हामीले मेन्टेन गरेको हुन्छौँ। सो इफ स्टक एट फर्म क्यान बी फेस प्रब्लम। यदि हामीले सेफ्टी स्टक चाहिँ मेन्टेन गरेनौँ भने चाहिँ के हुनसक्छ त फर्मले चाहिँ प्रब्लमहरू फेस गर्न सक्छन्। अर्को छ भेरियस मेथड अफ प्राइसिङ फर इस्यु अफ मेटेरियल। इस्यु अफ मेटेरियललाई चाहिँ के प्राइसिङ हामीले युज गर्न सक्छौँ त? एउटा भनेको फर्स्टमा छ कस्ट प्राइस मेथड। कस्ट प्राइस मेथडमा फिफो, लिफो र बेस स्टक मेथड हामीले युज गर्न सक्छौँ। सेकेन्ड मेथड चाहिँ एभरेज प्राइस मेथड युज गर्न सक्छौँ र एभरेज प्राइस मेथडमा सिम्पल र वेटेड एभरेज मेथड भयो। त्यसै गरी थर्ड छ नोसनल प्राइस मेथड, स्ट्यान्डर्ड एन्ड इन्फ्लेटेड प्राइस र मार्केट प्राइस मेथड। लास्टमा रिप्लेसमेन्ट एन्ड रिलायबल प्राइस मेथड। सो दिज आर द मेथड द्याट क्यान बी युज फर इस्यु अफ मेटेरियल। अर्को छ हाम्रो आइडियल क्यापेसिटी भनेको के हो त? यो भनेको डिफ्रेन्स बिट्विन पोटेन्सियल अर नर्मल क्यापेसिटी। नर्मल क्यापेसिटी र पोटेन्सियलको चाहिँ डिफ्रेन्सलाई हामी के भन्छौँ त? आइडियल क्यापेसिटी भन्छौँ। र अल्सो क्यापेसिटी युटिलाइजेसन बेस्ड अन द एक्सपेक्टेसन। एक्सपेक्टेड कति हुन्छ त त्यो एक्सपेक्टेड सेल्सलाई चाहिँ मध्यनजर राखेर चाहिँ हामीले हाम्रो क्यापेसिटी युटिलाइजेसन गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त? आइडियल क्यापेसिटी भन्छौँ। आइडियल टाइम भनेको के हो त? टाइम रेकर्डेड एज पर टाइम कार्ड माइनस टाइम बुक एज पर टाइम कार्ड अनि द्याट टाइम फर विच पेमेन्ट मेड बट नो डाइरेक्ट प्रोडक्सन बेनिफिट अब्टेन। यो भनेको यस्तो टाइम हो जहाँ चाहिँ के हो त त्यो टाइमको चाहिँ हामीले पेमेन्ट गऱ्यौँ त्यो व्यक्तिलाई, बट हामीले केही बेनिफिट अब्टेन गरेनौँ, त्यो टाइममा केही काम भएन भने त्यस्तो खालको टाइमलाई चाहिँ के भन्छौँ त हामी? आइडल टाइम भन्छौँ। अब यो आइडल टाइम के कारणले एराइजेस हुन्छ त? अब एउटा भनेको तीनटा कज छ जेनरली, प्रोडक्सन, एडमिनिस्ट्रेटिभ र इकोनोमिक कज छ। र प्रोडक्सन कजमा के हुनसक्छ त? यदि मेसिन ब्रेकडाउन भयो अथवा बत्ती गयो, पावर फेलियर भयो भने इन द्याट केस पावर फेलियरको टाइममा त हामीले के गर्नु पर्यो त? त्यो भनेको आइडल टाइमको प्रोडक्सन त भएन, बट वी हेभ टु पे फर। सो अर्गनाइजेसनले बेनिफिट रिसिभ नगरे तापनि के गरे त हामीले पेमेन्ट गर्नु पर्यो। सो त्यस्तो खालको आइडल टाइम भयो। अर्को चाहिँ एडमिनिस्ट्रेटिभ कजले हुनसक्छ डिसिजन नट टु वर्क अप टु द फुल क्यापेसिटी। हाम्रो फुल क्यापेसिटीमा चाहिँ रन नगर्ने डिसिजनले पनि हाम्रो आइडल टाइम गर्न सक्छ। इकोनोमिक कज भनेको क्लोजर अफ सिजन इन्डस्ट्री ड्युरिङ अफ सिजन। अफ सिजनमा चाहिँ कुनै इन्डस्ट्री क्लोजर हुन्छ भने त्यस्तो खालकोमा चाहिँ हामीले के गर्नु पर्यो त? त्यो ड्युरिङ द इयर प्रोडक्सन नभए तापनि के गर्नु पर्यो? हामीले पेमेन्ट गर्नु पर्यो। सो दिज आर द थ्री कजले चाहिँ हाम्रो आइडल टाइम एराइजेस हुन्छ। अर्को भनेको चाहिँ जस्ट इन टाइम भनेको के हो? जस्ट इन टाइम भनेको मिन्स पर्चेज अफ गुड मेटेरियल्स अर द्याट डेलिभरी इमिडिएटली प्रोसिड देयर युज रिक्वायर बेटर कोअर्डिनेसन विथ सप्लायर। जस्ट इन टाइममा चाहिँ हामीले पर्चेस गर्ने भने चाहिँ सप्लायरसँग चाहिँ हाम्रो बेटर कोअर्डिनेसन हुन्छ सो द्याट द मेटेरियल हामीले अर्डर गर्ने बित्तिकै चाहिँ हाम्रो हातमा होस्। एडभान्टेज के हो त जस्ट इन टाइमको? हाम्रो टाइम सेभ गरिदिन्छ र कस्ट पनि सेभ गरिदिन्छ। र केले चाहिँ हामीले एचिभ गर्न सक्छौँ जस्ट इन टाइम? जेरो इन्भेन्ट्री, ब्रेकडाउन अथवा 100% अन टाइम डेलिभरी सर्भिस हुन्छ भने हामीले जस्ट इन टाइम चाहिँ के गर्न सक्छौँ त? मिट गर्न सक्छौँ। अर्को छ टाइम मोसन र मोसन स्टडी भनेर चाहिँ डिफ्रेन्स बिट्विन सोध्न सक्छ तपाईँलाई। सो यसको डिफ्रेन्स बिट्विन सोद्धाखेरि चाहिँ तपाईँले पहिला टाइम मोसन भनेको के हो लेख्नु र मोसन स्टडी भनेको के हो लेख्नु। फर्स्टमा टाइम मोसन भनेको इन्भल्भ डिटर्मिनेसन स्ट्यान्डर्ड टाइम फर एन अपरेसन बाई टाइम मेजरमेन्ट। यसको चाहिँ के गर्छ? हेल्प गर्छ त कुनै पनि अपरेसनलाई चाहिँ पर्फर्म गर्नको लागि चाहिँ कति स्ट्यान्डर्ड टाइम लाग्छ त त्यो टाइम मेजरमेन्ट गर्ने कामलाई हामी टाइम मोसन भन्छौँ। जेनरली मोर देन 10
टाइम अब्जर्भेसन आर मेड फर इच लेबर अपरेसन एन्ड एभरेज टाइम इज कन्ज्युम। हामीले चाहिँ यो टाइम मेजरमेन्ट स्ट्यान्डर्ड टाइम फिक्स गर्नलाई चाहिँ के गर्छौँ त 10 चोटिभन्दा धेरैचोटि हामी लेबर अपरेसनलाई चाहिँ अब्जर्भ गर्छौँ र त्यो अब्जर्भ गरेपछि हामीले एभरेज टाइम निकाल्छौँ र त्यो एभरेज टाइमलाई के गर्छौँ त हामी स्ट्यान्डर्ड टाइम मान्छौँ र स्ट्यान्डर्ड टाइम इज फिक्स आफ्टर गिभिङ ड्यू कन्सिडरेसन टु फ्याक्टर्स अफ प्रपर टुल। स्ट्यान्डर्ड टाइम चाहिँ कति बेला फिक्स गर्छौँ त हामीले सबै फ्याक्टर्सहरूलाई चाहिँ प्रपर टुलले चाहिँ कन्सिडर गरेर हामीले के गर्छौँ त स्ट्यान्डर्ड टाइम फिक्स गर्छौँ। मोसन स्टडी भनेको इज कन्सर्न विथ द डिटर्मिनेसन अफ स्ट्यान्डर्डाइज मेथड फर पर्फर्मिङ डिफ्रेन्ट अपरेसन पर्फर्म गर्नलाई चाहिँ के मेथडले चाहिँ हामी पर्फर्म गर्न सक्छौँ त त्यो डिटर्माइन गर्नु पर्यो भने चाहिँ के गर्छौँ त मोसन स्टडी गर्छौँ र मोसन स्टडी एम भनेको इम्प्रुभ द मेथड अफ वर्किङ बाई इकोनोमिकल इफोर्ट। हामीले जुन वर्किङ मेथड छ त्यो वर्किङ मेथडलाई चाहिँ इफेक्टिभ बनाउने र इकोनोमिकल कसरी बनाउन सकिन्छ त्यसलाई चाहिँ इम्प्रुभ गर्ने काम भनेको मोसन स्टडीले गर्छ। अर्को छ जब एनालाइसिस भर्सेस भ्यालु एनालाइसिस। जब एनालाइसिस भनेको चाहिँ इन्भल्भ प्रिपेरेसन अफ डिस्क्रिप्सन एन्ड क्लासिफिकेसन अफ इच जब र यसमा के हुन्छ त लिस्ट अफ क्वालिफिकेसन निडेड बाई वर्कर के हो र टु पर्फर्म द वर्क सेटिस्फ्याक्टरी हुन्छ हुँदैन र हेल्प पर्सनल डिपार्टमेन्टलाई चाहिँ केमा हेल्प गर्छ त एसएस लेबर रिक्वायरमेन्ट के हो र एजाइनिङ बेस्ट एभाइलेबल वर्क टु पर्फर्म इच जब। अर्को छ भ्यालु एनालाइसिस भनेको टेक्निक एप्लाई टु एनालाइज अल एस्पेक्ट अफ एक्जिस्टिङ प्रोडक्ट र यो भ्यालु एनालाइसिस केमा हेल्प गर्छ त डिटरमाइन म्याक्सिमम कस्ट नेसेसरी फर स्पेसिफिक फङ्सन रिक्वायरमेन्ट। त्यो स्पेसिफिक फङ्सनलाई चाहिँ रिक्वायरमेन्टलाई चाहिँ पर्फर्म गर्नलाई चाहिँ म्याक्सिमम कस्ट कति लाग्न सक्छ त्यो एनालाइसिस गर्ने काम भनेको भ्यालु एनालाइसिसले गर्छ। इट इज मल्टिडिसिप्लिनरी मेथड हो र अब्जेक्टिभ भनेको के हो त रिड्युस कस्ट अफ प्रोडक्ट बाई एनालाइजिङ भेरियस प्रोडक्ट। यसले के गर्छ त भेरियस प्रोडक्टहरूलाई चाहिँ एनालाइज गरेर चाहिँ हाम्रो प्रोडक्टको कस्ट चाहिँ हेल्प गर्छ रिड्युस गर्नको लागि। अर्को छ कस्ट सेन्टर भनेको के हो? कस्ट सेन्टर भनेको स्मलेस्ट एरिया अफ रेस्पोन्सिबिलिटी अफ एक्टिभिटी। यो भनेको चाहिँ रेस्पोन्सिबिलिटी अफ एक्टिभिटीमा नै सबभन्दा स्मलेस्ट एरिया चाहिँ कस्ट सेन्टर हो फर विच कस्ट चाहिँ हामी जहाँ गएर के गर्छौँ त एकुमुलेट गर्छौँ। र टाइप भनेको कस्ट सेन्टरको भनेको एउटा प्रोडक्टिभ हुन्छ अनप्रोडक्टिभ हुन्छ र मिक्स कस्ट सेन्टर हुन्छ। अर्को भनेको पर्सनल र इम्पर्सनल। दिज आर द 5 मेजर टाइप्स अफ कस्ट सेन्टर। इक्जाम्पल हामी कस्ट सेन्टरलाई कसरी दिन सक्छौँ भने लन्ड्री एक्टिभिटिजमा चाहिँ सच एज कलेक्सन हुन्छ, सर्टिङ हुन्छ, मेकिङ हुन्छ, वासिङ अफ क्लोथेज हुन्छ एन्ड पर्फर्म हुन्छ। सो दिज आर द भेरियस के हो त कस्ट सेन्टर भयो लन्ड्रिज एक्टिभिटिजमा। अर्को छ कस्ट युनिट भनेको के हो? यो भनेको इज अ क्वान्टिटी अफ प्रोडक्ट सर्भिस अर टाइम। यो भनेको केही प्रोडक्टको क्वान्टिटी हुनसक्छ, सर्भिस हुनसक्छ अथवा टाइम हुनसक्छ इन रिलेसन टु विच द कस्ट मे बी एसर्टेन। त्यसलाई चाहिँ कन्सिडर गरेर चाहिँ हामीले के गर्छौँ त कस्ट एसर्टेन गर्छौँ। युनिट सेलेक्टेड सुल बी अनएम्बिगुअस सिम्पल एन्ड कमन युज। जुन कस्ट युनिट हामीले सेलेक्ट गर्छौँ त्यो चाहिँ के हुनु पऱ्यो त अनएम्बिगुअस हुनु पऱ्यो, दुईवटा मिनिङ दिन खालको हुनु भएन, सिम्पल हुनु पऱ्यो र कमनली युज गरेको हुनु पऱ्यो। इक्जाम्पल कस्ट युनिटको के हुन्छ त अब ब्रिकको हामीले कस्ट क्यालकुलेट गर्दाखेरि चाहिँ कसरी क्यालकुलेट गर्छौँ त पर 1000 ब्रिक गर्न सक्छौँ। त्यसै गरी स्टिल मिल्सको क्यालकुलेट गर्दाखेरि पर टन स्टिल कति छ त्यो हामी कस्ट युनिट युज गर्न सक्छौँ। अर्को छ रोलिङ बजेट भनेको के हो? रोलिङ बजेट भनेको कन्टिन्युअसली अपडेट बाई एडिङ अफ फर्दर पिरियड। यो भनेको चाहिँ हामीले के गर्छौँ त बजेटलाई चाहिँ फर्दर पिरियड एड गरेर चाहिँ हामीले कन्टिन्युअसली अपडेट गर्छौँ भने त्यस्तो खालको बजेटलाई के हुन्छ हामी रोलिङ बजेट भन्छौँ। से एज मन्थ, इयर हुनसक्छ, क्वार्टरली हुनसक्छ अथवा डिडक्ट इन अर्लिएस्ट पिरियड। यसमा चाहिँ के हुन्छ त अर्लिएस्ट पिरियडलाई डिडक्ट गर्ने र नयाँ पिरियडलाई चाहिँ एड गर्दै गर्ने हामीले बजेट बनाउँछौँ नि त्यस्तोलाई के भन्छौँ हामी रोलिङ बजेट भन्छौँ। इट प्रिपेरेसन इज अलवेज कस्टली एफियर्स। यसको प्रिपेरेसन चाहिँ अलि कस्टली हुन्छ। हाउएभर इट अलवेज रिड्युस द अपरेसनल भेरियन्स। यसले चाहिँ केमा हेल्प गर्छ त अपरेसनल भेरियन्सलाई चाहिँ रिड्युस गर्नमा चाहिँ हेल्प गर्छ। बेनिफिसियल के हुन्छ त रोलिङ बजेटको वेन फ्युचर कस्ट एन्ड एक्टिभिटी क्यान नट बी फोरकास्ट अन रिलायबल म्यानर। त्यसलाई चाहिँ हामीले फोरकास्ट गर्नमा चाहिँ हेल्प गर्छ। अर्को छ पर्फर्मेन्स बजेट भनेको के हो? गिभ मोर इम्फेसिस अन फिजिकल एस्पेक्ट देन फाइनेन्सियल एस्पेक्ट होइन। एम इस्टाब्लिस इन रिलेसनसिप बिट्विन इनपुट एन्ड आउटपुट र प्रिपेयर विथ मोर इम्फेसिस अब्जेक्टिभ अफ अर्गनाइजेसन के हो र त्यो अब्जेक्टिभलाई चाहिँ कसरी डिस्चार्ज गर्न सक्छौँ त त्यो यो दुईवटा इम्फेसिस गरेर चाहिँ कुनै बजेट प्रिपेरेसन गर्न सक्छौँ भने हामी त्यसलाई चाहिँ पर्फर्मेन्स बजेट भन्छौँ। अर्को छ की फ्याक्टर अथवा लिमिटेड फ्याक्टर भनेको के हो? इम्पोर्टेन्ट क्वेसन हो। अन्डर मार्जिनल कस्टिङ प्रफिटेबिलिटी इज एसर्टेन एज एग्रिगेट अफ कन्ट्रिब्युसन फ्रम अल प्रोडक्ट दोज सोल्ड विच अब्जेक्टिभ म्याक्सिमाइज प्रफिट भनेर भन्छ। र की फ्याक्टरमा चाहिँ के हुनसक्छ त
सर्टेज अफ र मेटेरियल हुनसक्छ अथवा लेबर हुनसक्छ, क्यापेसिटी अर सेल अफ प्लेसेस हुनसक्छ। त्यसैगरी हामीले की फ्याक्टर युज गरेर चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्ने हो भने चाहिँ कन्ट्रिब्युसन कति दिन्छ डिभाइड बाई की फ्याक्टर गरेर हामीले निकाल्न सक्छौँ। र दोज प्रोडक्ट जसले चाहिँ हाइजेस्ट कन्ट्रिब्युसन दिन्छ यो फर्मुला युज गरेर त्यो प्रोडक्ट चाहिँ हामी के गर्छौँ त प्रोड्युस गर्छौँ र बेच्छौँ। टाइप्स अफ बजेट कम्पनीले युज कस्तो खालको बजेट चाहिँ हामीले युज गरिरहेको हुन्छ त बजेट मिन्स क्वान्टिटेटिभ एक्सप्रेसन अफ प्लान फर डेफाइनेट पिरियड अफ टाइम। हाम्रो प्लानलाई चाहिँ क्वान्टिटेटिभले के एक्सप्रेस गर्छ भने के पिरियड अफ टाइमको लागि त्यसलाई हामी बजेट भन्छौँ। र मास्टर बजेट हुन्छ एउटा टाइपमा। मास्टर बजेट भनेको के हो त इट इज एग्रिगेट अफ कम्पनी इन्डिभिजुअल बजेट। इन्डिभिजुअल बजेट जति छ हाम्रो कम्पनीको त्यो इन्डिभिजुअल बजेटको चाहिँ एउटा एग्रिगेट हाम्रो के बजेट बनाएको छ भने त्यसलाई चाहिँ के भन्छ त हामी मास्टर बजेट भन्छौँ। इट कम्प्राइज फ्याक्टर्स लाइक सेल्स हुनसक्छ, अपरेटिङ एक्सपेन्सेसको हामीले बजेट गर्न सकेको हुन्छौँ, एसेटको बजेट गर्न सकेको हुन्छौँ। सो यस्तो खालको कम्प्राइज हुन्छ भने चाहिँ त्यसलाई हामी मास्टर बजेट भन्छौँ। अर्को भनेको अपरेटिङ बजेट। अपरेटिङ बजेट भनेको चाहिँ इज फोरकास्ट एनालाइसिस अफ प्रोजेक्ट इन्कम एन्ड एक्सपेन्डिचर ओभर द कम्पोजिसन अफ स्पेसिफिक पिरियड अफ टाइम। क्यास फ्लो बजेट भनेको चाहिँ इट मिन्स प्रोजेक्टिङ हाउ एन्ड वेन द क्यास कम इन फ्लो अफ बिजनेस अर्गनाइजेसन विथ स्पेसिफिक पिरियड। यसले चाहिँ केमा हेल्प गर्छ त हाम्रो प्रोजेक्टिङमा हेल्प गर्छ कि कहाँबाट पैसा आउँछ र कसरी पैसा आउँछ त्यो फोरकास्टिङ गर्नमा हेल्प गर्छ क्यास फ्लो बजेटले। इट कन्सिस्ट अफ फ्याक्टर्स सच एज एकाउन्ट पेएबल एन्ड एकाउन्ट रिसिभेबल। यसमा चाहिँ के फ्याक्टर हुन्छ त एकाउन्ट पेएबल कसलाई चाहिँ तिर्नुपर्ने र लिनुपर्ने हो त्यो हुन्छ। अर्को छ हाम्रो फाइनेन्सियल बजेटिङ। इट प्रेजेन्ट अफ कम्पनी स्ट्राटेजी फर म्यानेजिङ इट्स एसेट क्यास फ्लो इन्कम एन्ड एक्सपेन्डिचर। यसमा चाहिँ के हुन्छ त कम्पनीको स्ट्राटेजी हुन्छ जसमा चाहिँ एसेट कसरी म्यानेज गर्ने, क्यास फ्लो कसरी म्यानेज गर्ने, इन्कम एन्ड एक्सपेन्डिचर कसरी म्यानेज गर्ने त्योसँग डिल गर्छ। अर्को छ क्यास बजेटिङ। यसमा चाहिँ रिफ्लेक्ट क्यास रिसिभ एन्ड पेमेन्ट। कहाँबाट चाहिँ हाम्रो क्यास आयो र कहाँ कहाँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ ड्युरिङ द बजेटिङ पिरियड त्यसको रिफ्लेक्ट गर्छ नि त्यसलाई हामी के भन्छौँ क्यास बजेट भन्छौँ। अर्को छ हाम्रो स्टेट द इफेक्ट अफ हाई लेबर टर्नओभर। हाई लेबर टर्नओभर भयो भने यसले के इफेक्ट गर्न सक्छ त अर्गनाइजेसनमा। एउटा त लस अफ आउटपुट बिट्विन द टाइम वेन द वर्कर लेफ्ट एन्ड न्यू वर्कर रिक्रुट। के हुन्छ त कुनै पनि वर्करले चाहिँ छोड्यो भने र त्यो वर्करको ठाउँ चाहिँ फुलफिल गर्नलाई चाहिँ हामी नयाँ रिक्रुट गर्ने जुन टाइम पिरियड लिन्छौँ त्यो टाइम पिरियडमा चाहिँ के हुन्छ त जति आउटपुट हामीले प्रड्युस गर्न सक्छौँ त्यो आउटपुटको चाहिँ के हुन्छ लस हुने भयो। इन्क्रिज कस्ट अफ सेलेक्सन एन्ड रिक्रुटमेन्ट कस्ट। अब के हुने भयो त कुनै नयाँ इम्प्लोइलाई त्यतिकै हाल्दैनौँ सो यसमा के हुन्छ रिक्रुटमेन्ट कस्ट हामीलाई लाग्ने भयो। त्यसगरी अब त्यो नयाँ इम्प्लोइलाई चाहिँ के गर्नु पर्यो त हामीले ट्रेनिङ दिनु पर्यो र ट्रेनिङको लागि कस्ट लाग्ने भयो। त्यसरी कस्ट अफ टुल इक्विपमेन्ट एन्ड मेसिन ब्रेकेज भयो भने त्यसको पनि कस्ट हामीले थप्नु पर्यो र स्क्रैप वेस्टेज स्पोलेज एन्ड डिफेक्टिभ वर्क पनि इन्क्रिज गरिदिन्छ कस्ट। त्यसगरी इन्डस्ट्रियल एक्सिडेन्टल हुनसक्छ त्यसको कस्ट पनि इन्क्रिज गरिदिन्छ। लस अफ आउटपुट ड्यु टु द लेबर प्रोडक्टिभिटी अफ लोवर प्रोडक्टिभिटी अफ न्यू वर्कर। अब के हुन्छ त पहिलाको वर्करले चाहिँ हाई प्रोडक्टिभिटीमा काम गर्थ्यो भने अब के हुन्छ नयाँ वर्कर जसलाई हामीले काम लागेको हुन्छ उसले चाहिँ लो प्रोडक्टिभिटीमा काम गरिदिन सक्छ। सो लस अफ आउटपुट त्यो कारणले हुने भयो र फल इन क्वान्टिटी अफ आउटपुट इन एक्सपिरियन्स अर लेस एक्सपिरियन्स न्यू वर्कर। अब नयाँ वर्करले चाहिँ अब क्वान्टिटीमा पनि के गरिदिन सक्छ त क्वालिटीमा पनि के गर्न सक्छ त कम्प्रोमाइज गरेर चाहिँ प्रोडक्ट निकाल्न सकिन्छ। जुन क्वालिटी चाहिँ पुरानो वर्करले दिन्थ्यो त्यो नयाँ वर्करले दिन सक्दैन सो फल इन क्वालिटी पनि हुन सक्छ। अर्को छ लिमिटेसन अफ ब्रेक इभन एनालाइसिस अथवा ब्रेक इभन चार्टको लिमिटेसन के हो त अब सेलिङ प्राइस विल नट बी कन्स्ट्यान्ट फ्याक्टर बिकज अफ डिस्काउन्ट इज अलाउड। सेलिङ प्राइस के हुन्छ त कन्स्ट्यान्ट फ्याक्टर हुँदैन किनकि बेला बेलामा डिस्काउन्ट दिने छन्। एजुम द्याट प्रोडक्सन एन्ड सेल कन्स्ट्यान्ट हुन्छ यसले एजुम गर्छ। त्यसरी एजुम द्याट द कस्ट आर रिलायबल डिभाइडेड इन्टु फिक्स कस्ट एन्ड भेरिएबल कस्ट। when number of product are produced separate break even chart are required to prepare। यदि हामीले नम्बर अफ प्रोडक्ट चाहिँ प्रोड्युस गर्छौँ भने चाहिँ एउटा ब्रेक इभन चार्टमा हामीले त्यसलाई बनाउन सक्दैनौँ सो सेपरेट ब्रेक इभन चार्ट लाग्छ भनेर चाहिँ भनेको छ। सो दिज आर द लिमिटेसन अफ ब्रेक इभन एनालाइसिस। अब रिजन अफ युजिङ ब्रेक इभन चार्ट इन डिसिजन मेकिङ के रिजनले चाहिँ हामी ब्रेक इभन चार्ट चाहिँ युज गर्छौँ त डिसिजन मेकिङमा। अब यसले के गर्छ त क्लियरली इन्डिकेट गरिदिन्छ कि सेफ्टी स्टक कति राख्ने, डेन्जर लेभल कति मेन्टेन गर्ने, ब्रेक इभन पोइन्ट कति हुन्छ हाम्रो र प्रोडक्सन भोल्युम कति गर्नुपर्छ क्लियरली इन्डिकेट गर्नमा चाहिँ हेल्प गर्छ ब्रेक इभन चार्टले। सो यो एउटा डिसिजन मेकिङमा हेल्प गर्ने भयो र इजी एन्ड सिम्पल टु अन्डरस्ट्यान्ड एन्ड प्रेजेन्ट गर्नलाई र रेसियो अफ प्रफिट भोल्युम एन्ड कस्ट फेसिलिटी द्याट डिसिजन मेकिङ प्रोसेस। हाम्रो प्रफिटको रेसियो कति हुन्छ, भोल्युमको रेसियो कति हुन्छ र कस्ट कति हुन्छ त्यो चाहिँ हामीले डिसिजन मेकिङ प्रोसेसमा चाहिँ हेल्पफुल गरिदिन्छ यसले।
अर्को छ मार्जिन अफ सेफ्टी भनेको के हो र हाउ क्यान बी इट इम्प्रुभड। मार्जिन अफ सेफ्टी भनेको चाहिँ इज द एक्सेस अफ सेल्स ओभर द ब्रेक इभन सेल। ब्रेक इभन सेल्स भन्दा चाहिँ एक्सेस हामीले सेल्स गर्दियौँ भने त्यसलाई चाहिँ हामी मार्जिन अफ सेफ्टी भन्छौँ। त्यसै गरी द साइज अफ मार्जिन अफ सेफ्टी गिभ्स द स्ट्रेन्थ अफ द बिजनेस। मार्जिन अफ सेफ्टीले चाहिँ के हामीले के गर्छ त बिजनेसको स्ट्रेन्थमा चाहिँ हेल्प गर्छ। मार्जिन अफ सेफ्टीको फर्मुला भनेको प्रफिट बाई पीबी रेसियो हो र यसलाई मेजर हामीले कसरी गर्न सक्छौँ त इम्प्रुभ कसरी गर्न सक्छौँ त फिक्स कस्ट र भेरिएबल कस्टलाई रिड्युस गर्ने, सेल्स भोल्युमलाई इन्क्रिज गर्ने र सेलिङ प्राइसलाई इन्क्रिज गर्ने, त्यसरी चाहिँ हामी के गर्न सक्छौँ त मार्जिन अफ सेफ्टीलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ। दिज आर द थ्री मेजर द्याट क्यान बी हेल्पफुल फर इम्प्रुभमेन्ट अफ द मार्जिन अफ सेफ्टी। सो मार्जिन अफ सेफ्टीको फर्मुला यो एन्ड देन इम्प्रुभ हामीले यो तीनटा तरिकाले गर्न सक्छौँ भनेर लेख्दा भयो। अर्को छ फिक्स कस्ट एन्ड इरिलिभेन्ट फर डिसिजन मेकिङ। किन फिक्स कस्ट चाहिँ कस्ट एकाउन्टिङमा चाहिँ इरिलिभेन्ट छ डिसिजन मेकिङको लागि भनेर क्वेसन सोध्छ। बिकज दे आर अनरिलेटेड टु द आउटपुट। यो भनेको चाहिँ आउटपुटसँग रिलेटेड हुँदैन र जेनरली इरिलिभेन्ट फर डिसिजन मेकिङ र इरिलिभेन्ट हुन्छ डिसिजन मेकिङको लागि। अब एक्सेप्सन छ। एक्सेप्सन के छ त फिक्स कस्ट कति बेला चाहिँ रिलिभेन्ट हुन्छ त डिसिजन मेकिङको लागि वेन फिक्स कस्ट आर इन्कर स्पेसली फर एनी कन्ट्र्याक्ट। कुनै कन्ट्र्याक्टमा चाहिँ स्पेसली चाहिँ कुनै फिक्स कस्ट इन्कर भएको छ भने त्यति बेला चाहिँ के हुन्छ त फिक्स कस्ट रिलेभेन्ट हुन्छ फर डिसिजन मेकिङ। वेन फिक्स कस्ट आर इन्क्रिमेन्टल इन नेचर। इन्क्रिमेन्टल इन नेचरमा चाहिँ फिक्स कस्ट भइरहेको छ भने त्यो चाहिँ रिलेभेन्ट हुन्छ डिसिजन मेकिङको लागि। र वेन फिक्स कस्ट आर एभोइडेबल फर डिस्क्रिटिनरी भयो भने त्यो केसमा पनि फिक्स कस्ट रिलेभेन्ट हुन्छ डिसिजन मेकिङको लागि। अर्को छ हाम्रो सिबिपी एनालाइसिस भनेको के हो त। सिबिपी एनालाइसिस भनेको त एनालाइसिस अफ थ्री भेरिएबल, तीनवटा भेरिएबलको एनालाइसिस हो जसमा के पर्छ त कस्ट पर्यो, भोल्युम पर्यो र प्रफिट पर्यो। इट एम मेजरिङ द भेरिएसन विच इज सिग्निफिकेन्ट टु बिजनेस फर प्रफिट प्लानिङ। यसको चाहिँ मेन एम के हो त बिजनेसको प्रफिट प्लानिङ गर्नमा चाहिँ सिग्निफिकेन्ट रोल प्ले गर्छ। इट हेल्प्स म्यानेजमेन्ट टु गेट एन्सर अफ द फलोइङ क्वेसन। यसले चाहिँ म्यानेजमेन्टलाई के हेल्प गर्छ त यो क्वेसन चाहिँ फाइन्ड आउट गर्नमा चाहिँ हेल्प गर्छ। वाट विल बी द प्रफिट इन द सेल्स मिक्स इज चेन्ज। सेल्स मिक्सलाई चाहिँ हामी प्रडक्टको सेल्स मिक्सलाई चाहिँ चेन्ज गऱ्यो भने चाहिँ हामीले कति प्रफिट कमाउन सक्छौँ त त्यसको डिसिजन यो क्वेसनलाई चाहिँ एन्सर गर्नमा हेल्प गर्छ। र वाट विल बी प्रफिट इफ फिक्स कस्ट इन्क्रिज। फिक्स कस्ट हामीले इन्क्रिज गऱ्यो भने चाहिँ यसले चाहिँ कति प्रफिट दिन सक्छ त त्यसको पनि क्वेसनको एन्सर दिनमा चाहिँ सिबिपी एनालाइसिसले चाहिँ हेल्प गर्छ। रेमेडिज टु मिनिमाइज द लेबर टर्नओभर। लेबर टर्नओभरलाई चाहिँ मिनिमाइज गर्नलाई के हामीले चाहिँ सावधानी अप्नाउन सक्छौँ त कमिटी फर सेटलमेन्ट अफ वर्कर ग्रिभेन्स। यदि वर्कर बिच चाहिँ केही ग्रिभेन्स आयो भने चाहिँ त्यो ग्रिभेन्सलाई चाहिँ सेटलमेन्ट गर्नलाई चाहिँ हामी कमिटी गठन गर्न सक्छौँ। इन्टरभ्यू टु बी एरेन्ज विथ इच आउटगोइङ इम्प्लोइ टु नो द रिजन फर लिभिङ। हामीले इन्टरभ्यू एरेन्ज गर्न सक्छौँ। कुनै पनि इम्प्लोइले चाहिँ अर्गनाइजेसन छोड्न गइरहेको छ भने त्यो केसमा चाहिँ उसको रिजन जान्न सक्छौँ किन अर्गनाइजेसन छोड्न लागेको छ। त्यसले गर्दा चाहिँ के गर्न सक्छौँ त हामीले पछि गएर चाहिँ त्यो रिजनले चाहिँ कुनै अरू इम्प्लोइले चाहिँ नछोडोस् भनेर चाहिँ त्यो चाहिँ हामीले रेमेडिज अप्नाउन सक्छौँ। त्यसरी हेल्दी इन्भाइरोमेन्ट इन्साइड द अर्गनाइजेसनमा चाहिँ हेल्दी इन्भाइरोमेन्ट मेन्टेन गरेर पनि हामी लेबर टर्नओभर रेसियोलाई चाहिँ कम गर्न सक्छौँ भने प्रोभाइड एजुकेसनल ट्रेनिङ मेडिकल एन्ड हाउस फेसिलिटी डिफ्रेन्ट फेसिलिटिजहरू प्रोभाइड गरेर एजुकेसनल ट्रेनिङहरू प्रोभाइड गरेर चाहिँ के गर्न सक्छौँ त हामी रेमेडिज अप्नाउन सक्छौँ लेबर टर्नओभरलाई चाहिँ घटाउन सक्छौँ। सो दिज आर द मेजर फोर रिजन हामीले चाहिँ रेमेडिज अप्नाएर चाहिँ लेबर टर्नओभरलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ। अर्को छ मेथड अफ सेपरेटिङ सेमी भेरिएबल कस्ट टु फिक्स एन्ड भेरिएबल कस्ट। हामीले कुन मेथड युज गरेर चाहिँ सेमी भेरिएबल कस्टलाई चाहिँ फिक्स कस्ट र भेरिएबल कस्ट कति छ त त्यसलाई चाहिँ हामी छुटाउन सक्छौँ त। फर्स्टमा त हामीले हाई लो मेथड युज गर्न सक्छौँ। हाई लो मेथडमा के हुन्छ त डिफ्रेन्स इन एक्सपेन्सेस बाई डिफ्रेन्स इन एक्टिभिटी युज गरेर हुनसक्छ। अर्को भनेको मेथड अफ लिस्ट स्क्वायर छ। अर्को भनेको टेक्निकल ओपिनियन छ। पिभी रेसियो क्यान बी इम्प्रुभ। पिभी रेसियोलाई हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ त भेरिएबल कस्टलाई डिक्रिज गरेर र सेलिङ प्राइसलाई इन्क्रिज गरेर। इन केस अफ मल्टी प्रोडक्ट छ भने बाई इन्क्रिज इन द प्रोफेसनल अफ प्रोडक्ट ह्याभिङ हायर पिभी रेसियो इन द ओभरअल सेल्स मिक्स। यदि मल्टी प्रोडक्ट हामीले प्रड्युस गरिरहेको छौँ भने कम्पनीमा कुन प्रोडक्टले चाहिँ हाई पिभी रेसियो दिन्छ त त्यो सेल्स मिक्सभित्र त्यो प्रोडक्टलाई चाहिँ प्रड्युस गरेर चाहिँ हामीले गर्न सक्छौँ। अर्को छ कस्ट क्लासिफिकेसन अन द बेसिस अफ भेरिएबिलिटी ओभरहेड अन द बेसिस अफ नेचर भनेर सोध्यो भने कस्टलाई चाहिँ हामीले भेरिएबिलिटीमा चाहिँ क्लासिफाई गर भन्यो भने चाहिँ एउटा फिक्स कस्ट हुनसक्छ, अर्को भेरिएबल कस्ट हुनसक्छ र अर्को भनेको सेमी भेरिएबल कस्ट हुनसक्छ। सेमी भेरिएबल कस्ट भनेको कस्तो त पार्टली फिक्स र पार्टली भेरिएबल कस्ट छ भने त्यस्तो खालको कस्टलाई हामी के भन्छौँ सेमी भेरिएबल कस्ट भन्छौँ। लाइक टेलिफोन बिल, मेन्टेनेन्स, इलेक्ट्रिसिटी बिल, दिज आर अल द कस्ट द्याट इज इन
सेमी भेरिएबल कस्ट आउँछ। टाइप्स अफ कस्टिङ को टाइप्सहरु के हो त युनिफर्म कस्टिङ हो, मार्जिनल, स्ट्यान्डर्ड, एब्जर्प्सन कस्टिङ, यसैलाई डिफाइन गर्ने हो। मेथड अफ कस्टिङ भनेको जब कस्टिङ, ब्याच कस्टिङ, कन्ट्र्याक्ट कस्टिङ, युनिट कस्टिङ भनेको मेथड हो र डिफ्रेन्ट इन्डस्ट्रीले चाहिँ डिफ्रेन्ट मेथड अफ कस्टिङ फलो गर्छ बिकज द तिनीहरुको नेचर अफ वर्किङ डिफ्रेन्ट हुन्छ भनेर लेख्नु पर्यो। कस्ट ड्राइभर भनेको के हो त इट इज सिग्निफाइड फ्याक्टर दैट डिटरमाइन द कस्ट अफ एक्टिभिटी। यो भनेको यस्तो सिग्निफाइड फ्याक्टर हो जसले चाहिँ एक्टिभिटीजको कस्टलाई डिटरमाइन गर्नमा हेल्प गर्छ। इट इज भेरिएबल इन नेचर दैट इज भोल्युम लेभल चेन्ज भयो भने लेभल अफ टेक्नोलोजिकल पनि चेन्ज हुन्छ। फर इक्जाम्पल नम्बर अफ भेहिकल एसेम्ब्लेन्ट इज द कस्ट ड्राइभर अफ टोटल कस्ट अफ स्टेटिङ व्हील्स। फ्रिन्ज बेनिफिट भनेको के हो एडिसनल पेमेन्ट अफ फेसिलिटिज प्रोभाइडेड टु द वर्कर फर पार्ट अफ देयर स्यालेरी। हामीले उनीहरुको स्यालेरी भन्दा पनि अझै एडिसनल पेमेन्ट गर्यो भने त्यस्तो खालको फेसिलिटिज हामीले प्रोभाइड गरेको छौं भने त्यसलाई हामी फ्रिन्ज बेनिफिट भन्छौं र गिवन इन द फर्म अफ ओभर टाइम हुन सक्छ, एक्स्ट्रा शिफ्ट काम गरेको अलाउन्सेस हुन सक्छ है। दे आर डाइरेक्ट कस्ट अलाउन्स लाइक हाउस रेन्ट, डियरनेस अलाउन्स। तिनीहरु भनेको डाइरेक्ट कस्टमा पर्ने गर्छ जस्तो कि हाउस रेन्ट हुन सक्छ, डियरनेस अलाउन्स हुन सक्छ। सो आजको यो सेकेन्ड पार्ट डेको भिडियो चाहिँ यति नै हो। हामीले के हेर्यौं त एकचोटी सरर डिस्कस गरिहालौं। फर्स्टमा हामीले हेरेको थियौं अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ भनेको के हो, त्यसपछि फाइनान्शियल एकाउन्टिङको लिमिटेसन के हो र त्यो लिमिटेसनलाई चाहिँ कस्ट एकाउन्टले कसरी ओभरकम गर्दिन्छ, त्यसरी कस्ट एकाउन्टमा के आइटमहरु चाहिँ इन्क्लुड हुँदैन, एक्सक्लुड गरिन्छ हैन। त्यसरी एबीसी एनालाइसिस भनेको के हो, यसको एडभान्टेज के हो, एफएसएनडी एनालाइसिस भनेको के हो, बिल अफ मेटेरियल भनेको के हो, पर्पेचुअल इन्भेन्टरी र कन्टिन्युअस स्टक भेरिफिकेसन भनेको के हो, ईओक्यू भनेको के हो, डेन्जर, सेफ्टी स्टक, बफर स्टकको मिनिङ हेर्यौं। भेरियस मेथड के युज गरेर चाहिँ हामीले इस्यु अफ मेटेरियलको प्राइस निकाल्न सक्छौं। आइडल क्यापेसिटी भनेको के हो, आइडल टाइम भनेको के हो, जस्ट इन टाइम भनेको के हो, टाइम मोसन भर्सेस मोसन स्टडी हेर्यौं। जब एनालाइसिस भर्सेस भ्यालु एनालाइसिस हेर्यौं। कस्ट सेन्टर भनेको के हो, कस्ट युनिट भनेको के हो, रोलिङ बजेट भनेको के हो, पर्फर्मेन्स बजेट भनेको के हो, की फ्याक्टर र लिमिटेड फ्याक्टर भनेको के हो, टाइप्स अफ बजेट के हुन सक्छ, त्यसैगरी आई लेभल टर्नओभरको इफेक्टले के हुन सक्छ, लिमिटेसन अफ ब्रेक इभन एनालाइसिस भनेको के हो, रिजन युज इन ब्रेक इभन चार्ट किन हामी युज गर्छौं त डिसिजन मेकिङमा, मार्जिन अफ सेफ्टी भनेको के हो र यसलाई हामी कसरी इम्प्रुभ गर्न सक्छौं, र फिक्स कस्ट किन डिसिजनको लागि रिलेभेन्ट हुँदैन र कुन केसमा चाहिँ रिलेभेन्ट हुन्छ त्यो हेर्यौं। सीबीपी एनालाइसिस भनेको के हो, कस्ट भोल्युम प्रॉफिट एनालाइसिस भनेर सोध्न सक्छ अथवा सीबीपी एनालाइसिस भनेर सोध्यो भने लेख्ने यही हो। रेमेडीज के हो त लेबर टर्नओभरलाई चाहिँ मिनिमाइज गर्नलाई, त्यसैगरी मेथड अफ सेपरेटिङ सेमी भेरिएबल कस्टलाई चाहिँ फिक्स कस्ट र भेरिएबल कस्टमा सेपरेट गर्नलाई कुन मेथड युज गर्न सक्छौं, पीवी रेशियो चाहिँ हामीले कसरी इम्प्रुभ गर्न सक्छौं, कस्ट यदि भेरिएबिलिटीको बेसिसमा डिफाइन क्लासिफाई गर भनेको छ भने फिक्स कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्ट पनि भयो। टाइप्स अफ कस्टिङ हेर्यौं, मेथड अफ कस्टिङ, कस्ट ड्राइभर भनेको के हो र लास्टमा फ्रिन्ज बेनिफिट भनेको के हो। अब हामी डे थर्डको भिडियोमा चाहिँ ट्रिटमेन्ट कस्टको चाहिँ कसरी ट्रिटमेन्ट गर्ने त्यसको रिगार्डिङ हामी हेर्नेछौँ। सो यो इक्जाम टिप्स भइहाल्यो। त्यसैगरी यदि यो हाम्रो क्याप 1, क्याप 2, क्याप 3 को ग्रुपमा कनेक्ट स्टिल हुनु भएको छैन भने तपाई कनेक्ट हुन सक्नुहुन्छ। लिंक मैले डिस्क्रिप्सनमा राखेको छु। यु क्यान अल्सो कनेक्ट विथ मी अन टेलिग्राम नम्बर अवेलेबल यहाँ गराएको छु र प्रिभियस फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयर, फोर्थ इयरको ग्रुपमा पनि एड अप हुनलाई टेलिग्राम ग्रुपमा तपाईलाई लिंक मैले डिस्क्रिप्सनमा दिएको छु। त्यो डिस्क्रिप्सनमा चाहिँ तपाई गएर चाहिँ जोइन हुन सक्नुहुन्छ र हाम्रो च्यानल मेक यु सेल्फ इन्टेलिजेन्ट अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र डोन्ट फर्गेट टु प्रेस द बेल आइकन सो दैट यु विल नट मिस द लेटेस्ट भिडियो जुन चाहिँ हामी अपलोड गर्नेछौँ। थ्यांक यू गाइज, होप यु इन्जोय लर्निङ हैन। सब्स्क्राइब गरिदिनु होला र यु क्यान अल्सो कनेक्ट विथ मी अन फेसबुक आइडी यहाँ रहेको छ। फर सर्च भिडियोज प्लेलिस्टमा गएर चाहिँ मजाले हेर्न सक्नुहुन्छ। हैव अ नाइस डे, बेस्ट अफ लक फर योर एक्जाम।